स्वागत छ साथीहरूलाई यस भिडियोमा। तपाईं जियोमेट्रिक्स वा सर्वे सम्बन्धी कुनै लेभलको कोर्स कुनै इन्स्टिट्युटमा वा चाहिँ कलेजमा स्टडी गर्दै हुनुहुन्छ भने तपाईलाई यो अब्जेक्टिभ क्वेशनहरू केही रिभ्यू होस् भन्ने उद्देश्यले यो भिडियो तयार गरिएको हो र यो आफ्नो प्रोफेसन सम्बन्धी चाहिँ भिडियो बनाउन लाग्दा मलाई एकदमै खुसी लागेको छ। अब हामी विषयवस्तुतिर सुरु गरौँ यसलाई। यो फर्स्ट क्वेशन छ, म यहाँ अलिकति यसलाई जुम गरिदिन्छु। Which of the following is not the accessory of plane table? फर्स्टमा छ प्लम्ब बब, स्पिरिट लेभल, प्लम्बिङ फोर्क, ट्रफ कम्पास। यो हुन त यो चारै प्लेन टेबलमा युज हुन्छ, तर चाहिँ इमेजिनरी नर्थ मानेर हामीले चाहिँ काम गर्नु छ भने मात्रै चाहिँ त्यतिखेर अलिकति एकुरेसीको लागि यो ट्रफ कम्पास प्रयोग हुन्छ होइन। नत्र यो अब कन्ट्रोल पोइन्ट दिएको छ भने त्यस्तो सर्वेहरूमा हाम्रो यो जुन कम्पास छ त्यो प्रयोग हुँदैन, किनभने त्यो चाहिँ एकुरेसीवाला काममा त्यसरी चाहिँ यसको जरुरी पर्दैन। त्यो भएर यिनीहरू त अब हाई एकुरेसीवाला लार्ज स्केलमा म्यापिङ गरिरहेछौँ भने प्लम्ब त अनिवार्य चाहिन्छ होइन। स्पिरिट लेभल पनि अब त्यो लेभल भएन भने प्लेन टेबल यताउति बाङ्गो हुन्छ होइन। त्यो भएर होरिजेन्टल बनाउनमा स्पिरिट लेभल त चाहिन्छ। प्लम्बिङ फोर्क पनि अब त्यही भयो होइन, सेन्ट्रिङको लागि चाहिने भयो। त्यो भएर यिनीहरूमध्ये अब ट्रफ कम्पास चाहिँ यो नभए पनि हुने हो। त्यो भएर यो चाहिँ भएन होइन, यो यसको एसेसरीमा आएन। त्यसपछि दोस्रो क्वेशन छ, व्हाट इज द टाइप अफ कर्व अब्सेन्ट बाई ऱ्यान्डम इरर। अब यहाँ ऱ्यान्डम इररले कस्तो किसिमको कर्व बनाउँछ होइन। यसमा के छ, भर्टिकल कर्व, होरिजेन्टल कर्व, नर्मल डिस्ट्रिब्युसन कर्व, प्याराबोलिक कर्व होइन। अब यसमा हेरौँ, यो हाम्रो ऱ्यान्डम इररको यो एउटा कर्व भयो होइन। अब मिन भ्यालुको नजिकमा यो सानो सानो इररहरू यो भयो होइन, अनि लङ इररहरूको चाहिँ कर्व यो हो। त अब यो तपाईको ऱ्यान्डम इररमा के हुन्छ कि नेगेटिभ इरर र पोजिटिभ इरर दुवैको सम्भावना बराबर हुन्छ, अनि सानो सानो गल्तीहरू चाहिँ ऱ्यान्डम इररमा बढी आउँछ होइन। किनभने त्यो चाहिँ यसको चाहिँ प्रोपर्टी नै त्यस्तै हुन्छ। अनि जस्तो यो ठुलो गल्ती, यो जुन लङ डिस्टेन्समा देखाइरहेछ, यस्तो ठुलो गल्ती हुने सम्भावना ऱ्यान्डम इररमा एकदमै कम हुन्छ होइन। त्यही भएर यो चाहिँ के भयो त, बोथ साइडमा नर्मल डिस्ट्रिब्युसन भयो होइन। त अब यहाँ के भयो त, यहाँ हेरौँ, यसमा के भयो त, ऱ्यान्डम इररको चाहिँ नर्मल डिस्ट्रिब्युसन कर्व हुन्छ होइन। अब यहाँ 3 नम्बरमा के छ, इन विच अफ द फलोइङ कम्पास द भर्टिकल एङ्गल अल्सो क्यान बी रिड होइन। अब कम्पासै हो तर भर्टिकल एङ्गल चाहिँ कुनमा हुन्छ त, यो के भयो त, ब्रन्टन कम्पास भयो होइन। यसमा चाहिँ भर्टिकल एङ्गल पनि रिड गर्न मिल्छ। त्यसपछि छ द कम्बिनेसन अफ ब्लू, ग्रिन एन्ड रेड कलर गिभ्स। अब यहाँ कलरहरू दिएको छ होइन, ब्ल्याक कलर छ, व्हाइट कलर छ, स्यान छ, म्याग्नेटा छ। तीनवटा कलर यो ब्लू, ग्रिन र रेडलाई चाहिँ हामीले मिलायो भने के बन्छ त, व्हाइट कलर बन्छ। त्यो भएर यो चाहिँ यसको सही उत्तर के भयो त, व्हाइट भयो। जियोडेटिक ट्रायङ्गुलेसनको कम्पुटेसन के का आधारमा गरिन्छ। अब यो जियोडेटिक ट्रायङ्गुलेसनमा अब यहाँ अब यसको चाहिँ अप्सन हेरौँ, एभरेस्ट एस्फेरोइड 1830 छ, WGS 84, बाङ्लादेश एभरेस्ट बाङ्लादेश, अनि इन्डिया बाङ्लादेश एस्फेरोइड छ। यो अब मिल्दोजुल्दो हाम्रो एभरेस्ट एस्फेरोइड 1830 छ नेपालमा, यो प्रयोग हुन्छ। त्यो भएर यसमा चाहिँ करेक्ट एन्सर यो ए भयो होइन। 6 मा के छ, व्हाट इज द प्रिन्सिपल द्याट स्टेट्स द बेस्ट एन्ड मोस्ट प्रोबेबल भ्यालु अब्सेन्ट फ्रम अ सेट अफ मेजरमेन्ट फर इक्वल प्रेसिजन इज द सम अफ ए स्क्वायर अफ द रेसिड्युअल। यो कुन प्रिन्सिपल भयो त, के दियो त, अप्टिकल स्क्वायर प्रिन्सिपल, प्रिन्सिपल अफ भर्नियर, लिस्ट स्क्वायर प्रिन्सिपल, थ्योरी अफ इरर। यो यहाँ हेरौँ, अब यसमा के हुन्छ कि
जुन सबभन्दा लिस्ट इररवाला भ्यालुहरू हुन्छ त्यसको चाहिँ स्क्वायर गरेर सम गरेर लिस्ट स्क्वायर प्रिन्सिपलको चाहिँ यहाँ यो चाहिँ स्टेटमेन्ट हो। त यो सी भयो होइन। त्यस्तै अब 7 मा के छ, इन्टरसेक्सन एङ्गल 20 डिग्री भए डिफ्लेक्सन एङ्गल कति हुन्छ। अब यो हेरौँ, यो मानौ स्टेसन ए छ, बी छ, सी छ होइन। अब एबाट बी, बीबाट सी होइन। त अब यो जुन एङ्गल छ यो एङ्गल कति दियो त, यो इन्क्लुडेड एङ्गल, यो इन्टरसेक्सन एङ्गल दियो थीटा इजकल टु कति छ 20 डिग्री। अब मानौ यो सी स्टेसनमा नआई एबी आफ्नै डाइरेक्सनमा गएको भए त्यतिखेर के हुन्थ्यो त, बीदेखि ओ डाइरेक्सनमा जान्थ्यो। अब यो सी पोइन्ट आएकोले के भयो त, जुन एङ्गल छ, जुन मेन डाइरेक्सन छ त्यो डिफ्लेक्ट भयो। त्यो भएर एङ्गल अफ डिफ्लेक्सन यो केसमा यो 20 डिग्री छ भने यो के भयो त, यो सी पोइन्टमा बीसी नभएको भए जुन डाइरेक्सनमा जान्थ्यो त्यो भयो, अनि त्यो र यो बीसीको बिचमा जुन एङ्गल बनेको छ यो के भयो त, एङ्गल अफ डिफ्लेक्सन भयो। त यो थीटा छ भने यो एङ्गल के आउँछ, यो त स्ट्रेट छ, 180 डिग्री माइनस थीटा हुन्छ। त थीटा इजकल 20 डिग्री छ, त्यो भएर यो कति भयो त 160 डिग्री भयो। त यसरी यसमा इन्टरसेक्सन एङ्गल थीटा छ भने वा 20 डिग्री छ भने कति हुन्छ त, डिफ्लेक्सन एङ्गल 160 डिग्री हुन्छ। त अब यहाँ हेरौँ, यहाँ के दियो छ त, 20 डिग्री इन्टरसेक्सन एङ्गल छ, त्यो भएर डिफ्लेक्सन एङ्गल कति हुन्छ त 160 डिग्री हुन्छ। अब क्याडास्ट्रल ट्री म्याप सिटको साइज कति हुन्छ होइन। जुन हामी नक्सा बनाउँछौँ, क्याडास्ट्रल म्याप बनाएको हुन्छ होइन, त्यसको चाहिँ सिट साइज कति हुन्छ। अब यो फ्री सिटमा जुन बनाएको छ त्यसको त कुनै साइजै हुँदैन, तर चाहिँ जुन चाहिँ नेसनल ग्रिडमा हाम्रो बनाएको हुन्छ त्यसको साइज के हुन्छ त 50 cm बाई 50 cm स्ट्यान्डर्ड साइज हुन्छ होइन। यो त्यो यहाँ दिइएको छ। अब कहिलेकाहीँ यसमा यो 500 को स्केलमा म्याप सिटको जुन यो लम्बाइ छ त्यसको कति हुन्छ, कहिले त्यस्तो प्रश्नहरू पनि सोधेको हुन्छ। त्यस्ता कुराहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। तर यसमा यो डाइरेक्ट नै दिएको छ, सिटकै लम्बाइ दियो, कति बाई कति हुन्छ लम्बाइ र चौडाइ। ट्रु मेरिडियन र म्याग्नेटिक मेरिडियन बिचको एङ्गललाई के भनिन्छ। अब यहाँ होरिजेन्टल एङ्गल छ, डेक्लिनेसन छ, डिप छ र कन्भर्जेन्स छ। ट्रु मेरिडियन र म्याग्नेटिक मेरिडियनको बिचको जुन एङ्गल छ त्यसलाई हामी के भन्छौँ त, डेक्लिनेसन भन्छौँ यो। अब त्यसपछि यहाँ अर्कोमा लागौँ, वाट इज द डिस्टेन्स बिट्विन पोइन्ट ए 6724 छ होइन। अब यो पनि अब सजिलो छ, तै पनि यहाँ हेरौँ। अब यो x1 y1 कति छ 67, x2 y2 24 छ। डी भनेको के भयो त, x2 माइनस x1 को स्क्वायर प्लस y2 माइनस y1। त x2 को ठाउँमा जति भ्यालु छ त्यति राख्यो, यसरी आयो होइन। यसलाई स्क्वायर गर्दा 2 माइनस 4 भनेपछि माइनस 4 को स्क्वायर 16 भयो, यो कति भयो त 3 को 9 भयो होइन। अनि 25 भयो, 25 को रुट निकाल्दा 5 भयो। त यहाँ चाहिँ हाम्रो दिएकै छ होइन, कति दियो त 5 युनिट यहाँ दियो होइन, बी नम्बरमा छ। त्यस्तै इफ बेरिङ अफ एबी इज एन 30 डिग्री वेस्ट, बेरिङ अफ बीसी इज एन 40 डिग्री इस्ट, देन एबीसी, अलि यहाँ यो ठुलो भइसकेको छ होइन। अब यहाँ एबी यन 30 डिग्री वेस्ट लेखिया छ होइन, अनि बीसी कति लेख्यो त यन 40 डिग्री इस्ट लेख्यो। त्यो भएपछि अब यहाँ एन 30 डिग्री वेस्ट भनेपछि यो मानौ हामी यहाँ चाहिँ बनाइयो होइन, इस्ट नर्थ भयो, यो इस्ट भयो, एस भयो, साउथ भयो, वेस्ट भयो। त एन 30 डिग्री चाहिँ वेस्टमा दिएको छ, सुरुको पोइन्ट भनेपछि एबी के भयो त एन अनि वेस्टतिर यहाँतिर जाने भयो। त एन 30 डिग्री वेस्ट दिएको छ भनेपछि यसरी आयो, यो कति भयो त 30 डिग्री भयो, यो 30 डिग्री भयो होइन। अनि यो पोइन्टबाट अब यो ए भयो, यो बी भयो,
ए र बी भएपछि अब यहाँ पनि हामीले के गर्नु पर्यो त, मानौ यस्तो हामीले बनाउनु पर्यो। के भयो त, यो एन भयो, इस्ट भयो, वेस्ट भयो। अब बी पोइन्टमा के दिएको छ, यो हाम्रो बी पोइन्टमा एन 40 डिग्री इस्ट दिएको छ। त्यो भनेपछि के भयो त, एन 40 डिग्री इस्ट भनेपछि यसरी आयो यो। त यो के भयो हाम्रो 40 डिग्री भयो। यसरी बुझौँ। यहाँनिर के थियो, यो एङ्गल थियो यन 30 डिग्री वेस्ट थियो, यो चाहिँ लेफ्ट साइडतिर आएको थियो। त्यस्तै यो 40 डिग्री भयो। अब यहाँ प्रश्नमा के छ त, यहाँ हेरौँ त, देन एबिसी कति हुन्छ त्यो यहाँ सोधिराखेको छ। भनेपछि यो हाम्रो के हो त, यहाँ हेरौँ त, यो ए हो, यो बी हो, यो भनेको के भयो त, यो सी हो। त अब हामीले यो एङ्गल निकाल्नु पर्ने छ। यो एङ्गल कति हो त्यो निकाल्नु पर्ने छ। त यसको लागि हाम्रो के छ त, यहाँ हेरौँ, एकदम सजिलो छ। यो एन भयो होइन, एन, अनि यो एङ्गल 40 डिग्री भयो भने यो त एन र इस्टको बिचमा कति 90 डिग्री हुन्छ। यो 40 भयो भने यो कति हुन्छ 50 डिग्री भइहाल्छ। 90 डिग्री माइनस 40 डिग्री गऱ्यो भने यो कति 50 डिग्री भयो। त्यस्तै अब हामीलाई कुन चाहियो त, यो एङ्गल चाहियो। अब यहाँ हेर्नुहोस्, यसैलाई हामीले यसरी माथि बढाइदियो भने यो के भयो त, यो 30 डिग्री छ भने यो 90 डिग्री छ। यो 30 डिग्री भयो भने अब यो र यो दुवै जोड्दा कति हुनु पर्यो, 90 डिग्री हुनु पर्यो। अब यो 30 डिग्री छ भने यो 90 छँदैछ, 30 डिग्री छ भने यो कति हुनु पर्यो, 90 डिग्री दुवै मिलेर हुनलाई यो 60 डिग्री भयो भने मात्रै यो 30 डिग्री हुन्छ। भनेपछि यो कति भयो त, 60 डिग्री भयो। त यो 60 डिग्री भयो, यो 50 डिग्री भयो। यो बिचको जुन एङ्गल कति भयो त, 50 डिग्री प्लस 60 डिग्री अर्थात् कति 110 डिग्री भयो। त यसरी यो बिचको इन्क्लुडेड एङ्गल चाहिँ हामीले आफैले इमेजिन गरेर निकाल्न सक्छौँ। त यसको चाहिँ कति छ त, यहाँ हेरौँ, यहाँ दिएको पनि छ अप्सनमा 110 डिग्री। त यो हाम्रो कति भयो, 110 डिग्री भयो। अब यहाँ एनालाइटिक लेन्स दियो होइन। एनालाइटिक लेन्स इज प्रोभाइड बिट्विन डायफ्राम एन्ड अब्जेक्टिभ ग्लास छ, बिट्विन आइपिस एन्ड डायफ्राम छ। त यो भनेको यसको चाहिँ एट द डायफ्राम छ, अर्को एट द इन्टरसेक्सन पोइन्ट अफ भर्टिकल एक्सिस एन्ड होरिजेन्टल एक्सिस अफ टेलिस्कोप छ। त यो यसको चाहिँ बिट्विन डायफ्राम एन्ड अब्जेक्टिभ ग्लास हुन्छ। त्यसपछि छ टेकियोमिटरको एक्सटर्नल फोकसिङ टेलिस्कोपको लागि एडिटिभ कन्स्टेन्ट कति हुन्छ। यो एक्सटर्नल फोकसिङ टेलिस्कोपको एडिटिभ कन्स्टेन्ट कति हुन्छ त, 30 to 60 चाहिँ सिएम हुन्छ होइन। मिटरमा के हो 0.326 मिटर। यो ठिक छ होइन, डी नम्बरको यो जुन अप्सन छ यो ठिक छ। त्यस्तै अब रिलेसन बिट्विन डिग्री एन्ड रेडियस अफ कर्भ छ। यो भनेको के भयो त, 30 मिटरको जुन चाहिँ यहाँ यो डिग्री अफ कर्भ भनेको 30 मिटरको जुन कोड हुन्छ, त्यो 30 मिटरको कोडले कुनै कर्भको सेन्टरमा बनाएको जुन एङ्गल हुन्छ त्यसलाई हामी के भन्छौँ त, डिग्री अफ कर्भ भन्छौँ। र यसमा चाहिँ एउटा रिलेसन के हुन्छ कि तपाईँको यो जुन यहाँ दिएको छ हेरौँ, आर इजकल टु फर्स्टमा अब के दियो त, आर इजकल टु डी अपन 1719 दियो। आर इजकल टु 1719 अपन डी छ। आर इजकल टु के छ त, 1719 अपन डी स्क्वायर छ। यो भनेको आर इजकल टु कति हुन्छ त, 1719 अपन डी हुन्छ। यो चाहिँ बी नम्बरको एन्सर चाहिँ करेक्ट हो होइन। यसमा के हुने हो त, यो एङ्गल डी भयो सेन्टरमा, अनि यो कोड के भयो त, यो 30 मिटरको छ, यो आर छ भने के हुने हो, आर इजकल टु 1719 अपन डी भनेको डिग्रीमा चाहिँ एङ्गल छ भने यसको रिलेसन यो भयो। अनि त्यही अनुसार चाहिँ यो ठिक छ होइन, बी नम्बरको चोइस भयो होइन क्वेसनमा। अब त्यस्तै अर्को के छ, वाट इज द स्क्वायर अफ 0.002। यो त सिम्पल छ होइन। अब यो पोइन्ट पछि यहाँ 2 फिगर छ भने 1 2 2 फिगर छ भने यसलाई गुणन गरेपछि पोइन्ट पछि कति 4 फिगर आउने हो भने 4 फिगरको अरू छँदैछ नि, यो भयो होइन, 4 फिगर यो छ। त्यस्तै अब 100 इन्टु एक्स को पावर के छ त, यहाँ 0 छ। अलिकति यहाँ
उज्यालो कम भयो जस्तो लाग्यो, म यसलाई चाहिँ अलि बढाइदिएँ। 1000 इन्टु x को पावर 0 लेखेको छ होइन। x को पावर कुनै चिजको पावर 0 भएपछि त्यो के हुन्छ त, त्यो 1 भइहाल्छ। 1 भनेपछि 1000 इन्टु चाहिँ कति, 1 सँग गुणन गरेर 1000 भयो। त यो भनेको बी नम्बरको क्वेसन यसमा चाहिँ हुने रहेछ। अब अलिकति यहाँ अब यसमा हेरौँ अर्को के छ त, बेसको क्षेत्रफल a र उचाइ h भएको पिरामिडको आयतन कति हुन्छ। अब यो पिरामिडको चाहिँ भोल्युमको फर्मुला के हो त, v = अब यहाँ 4वटा अप्सनहरू दिएको छ होइन। अब यसको भोल्युमको फर्मुला के हुन्छ, a × h/3 हुन्छ। त यो ए नम्बरको अब्जेक्टिभमा चाहिँ एन्सरमा मिल्यो। पृथ्वीको आकार कुन जियोमेट्रिक फिगरसँग मिल्दोजुल्दो छ। अब पृथ्वीको आकारको 3 डाइमेन्सनल कुरा गर्ने हो भने कुनसँग मिल्छ, सबैभन्दा मिल्दो त अब कम मिल्दो भनेको स्फियर भयो, त्यसपछि अब यो प्रोलेट त हुँदै होइन, ओभलेट स्फेरोइड। सबैभन्दा एक्ज्याक्टमा के आउँछ त, ओभलेट स्फेरोइड आउँछ। त्यो भएर यो डी नम्बरको ठिक छ। सोल्भ दिस, अब यो सोल्भ गर्नुपर्ने छ होइन। √(x - 3) = √(x - 1) छ। x को भ्यालु कति हुन्छ। अब यहाँ हेरौँ होइन, √(x - 3) अनि x √(x - 1) छ दुवै साइडमा। दुवै साइडमा स्क्वायर गर्यो भने के हुन्छ त, रुट छ, यो रुट हट्छ स्क्वायर गरेपछि त x - 3 भइहाल्छ होइन। अनि यहाँ स्क्वायर गरेपछि के हुन्छ त, a² - 2ab + b² a² - 2ab + b² हुन्छ होइन। त b² को ठाउँमा यो भयो। अब यहाँ हेरौँ, यो भनेको हाम्रो कति छ त, यो a² को ठाउँमा x भयो होइन। अनि त्यस्तै -2ab छ त -2√x भयो अनि +1 भयो। अब यो दुवै साइडमा यहाँ पनि x यहाँ पनि x भनेपछि यो एउटा क्यान्सल भयो होइन। = को यता छ, यता आएपछि माइनस हुन्छ। अनि त्यसपछि यसलाई के गर्ने त, -2√x छ, यसलाई यता लिएर आयौँ त साइन चेन्ज भयो, माइनस थियो प्लस भयो। अनि यो माइनस यता 3 गयो भने के हुन्छ त, 1 + 1 छ यहाँ, यो +3 हुन्छ भनेपछि 4 भयो यता। अनि अब यो 2√x भयो, 4 भयो। 2 यता गयो भने के गर्छ त, भाग गर्छ 4 लाई भनेपछि 2 भयो यो होइन। तर √x = 2 भयो। स्क्वायर गर्यो भने के हुन्छ त, यो x हुन्छ, यो कति हुन्छ 4 हुन्छ। x = 4 यसको चाहिँ के भयो त, यसको एन्सर कति भयो हाम्रो, x = 4 यहाँ दिएको छ होइन ए नम्बरको। त यो ठिक छ, ए नम्बरको यो भयो। विच अफ द फलोइङ मेथड इज युज टु नो एब्सोल्युट हाइट। एब्सोल्युट हाइट कुन मध्ये, यहाँ दिएको मध्ये कुन मेथड प्रयोग हुन्छ होइन। यहाँ केवल कन्टुर भयो, हिल सेडिङ, रक ड्रइङ, हेक्चर छ। अब हिल सेडिङ, रक ड्रइङ, हेक्चर यिनीहरू के भयो त, यो हेर्नमा अलिकति भिजुअल इफेक्ट चाहिँ पर्छ होइन। तर एकुरेसीको लागि मेन के भयो त, कन्टुरले के भयो त, मेन एकुरेसी दिन्छ। त्यो भएर यसमा कन्टुर लाइन भयो। अल्टिच्युड, ल्याटिच्युडलाई के भनिन्छ होइन। अर्को ल्याटिच्युडलाई भन्ने के हो त, एट्रिभल छ, नर्दिङ छ, बोथ ए एन्ड बी छ, इस्टिङ छ। त अब यो भनेको के भयो त, अब यहाँ हेरौँ, ल्याटिच्युडलाई अर्को के भनिन्छ, एट्रिभल छ, नर्दिङ छ, बोथ ए एन्ड बी, इस्टिङ छ। त इस्टिङ त ल्याटिच्युड होइन। त इस्टिङ, यो ल्याटिच्युड भनेको अर्को अर्थमा के हुनसक्छ त, नर्दिङ हुनसक्छ होइन, नजिकको यो भयो बी नम्बर। त्यस्तै अब क्याडास्ट्रल सिट नम्बर यहाँ दिएको छ 100 to 1114 अनि 05 लेख्यो होइन। को सिटले कति एरिया ओगट्छ। अब यो हाम्रो दिएको छ सिट नम्बर होइन। यहाँ अलिकति म यहाँ जुम गरिदिउँ। त यहाँ सिट नम्बर यो यस्तो दियो भने
सबभन्दा पहिला त हामीले यसलाई पत्ता लगाउनु पर्यो कि यो कति स्केलको चाहिँ सिट नम्बर हो हैन। अनि पो यसको एरिया भनेको अघि हामीले हेरिहाल्यौँ 50 cm बाई 50 cm हुन्छ हैन। अब 50 cm यो कतिको स्केल हो, 50 cm त्यो स्केलमा कति हुन्छ त्यसको हामी म्याप डिस्टेन्स अनुसार निकाल्छौँ। अब यहाँ हेरौँ यो 102 अनि स्ल्यास 1145 यहाँसम्म यो के भयो त 2500 को स्केल हो। त्यसपछि यहाँ स्ल्यास अनि यहाँ हेरौँ एक डिजिटको मात्रै कुनै अङ्क लेखेको छ भने त्यो के हुन्छ त हाम्रो 1250 को स्केल हुन्छ। भनेपछि 1 2 3 4 1250 को स्केलमा चाहिँ चारवटा चाहिँ हुन्छ भने यो 05 लेखेको छ अर्थात् के भयो त यसले देखायो कि 2 डिजिटको नम्बर हुन्छ यहाँ। त भनेपछि 2500 को भयो भने 2 डिजिटको नम्बर हुन्छ, 1 देखि 25 सम्म नम्बरिङ गरेको हुन्छ हैन। त अब यो 2500 को स्केल भयो। अब 2500 को स्केलमा एउटा यो चाहिँ सिटले कति एरिया 50 cm बाई 50 cm 2500 को स्केलमा कति आउँछ त्यो हामी यहाँ सर्टमा निकालेर हेरौँ। अब यो हेरौँ हैन के छ यहाँ 05 लेख्नुको अर्थ के भयो त यो 2500 को एउटा 2500 को स्केलमा 25 वटा 500 को स्केलको नक्सा हुन्छ हैन। त्यो भएर यो स्केल के भयो त यसको 500 को स्केल हो। अब 500 को स्केलमा 50 cm एउटा सिटले कति एरिया लिन्छ 50 cm बाई 50 cm। त त्यसको लागि यहाँ हेरौँ यो 1:500 को स्केल भयो भने के हुन्छ त त्यसमा 50 cm बाई 50 cm छ। त्यो कसरी आउँछ त 500 को स्केलमा यहाँ हेरौँ त 1 cm इक्वल टु कति हुन्छ त नक्सामा 1 सेन्टिमिटर भनेको जग्गामा के हुन्छ त 500 सेन्टिमिटर जग्गाको एरिया लिन्छ। त भनेपछि 500 cm भनेको के भयो त मिटरमा लेख्यो भने 5 मिटर 1 cm बराबर 5 मिटर हो। अब 50 सेन्टिमिटर हुन्छ लम्बाइ, यसको लम्बाइ र चौडाइ भनेपछि 50 सेन्टिमिटर बराबर कति मिटर भयो 50 × 5 मिटर गर्यो भने एक नियमले कति आउँछ त 250 मिटर। भनेपछि लम्बाइ 250 मिटर र चौडाइ 250 मिटर आयो। यसमा 50 cm बाई 50 cm छ। 50 cm भनेको कति भयो ग्राउन्डको 250 मिटर इन्टु 250 मिटर अर्थात् 500 को स्केलमा एरिया कति लिएको हुन्छ 250 मिटर बाई 250 मिटर गुणन गर्यो भने कति 62500 स्क्वायर मिटर आयो। त त्यो भनेको यहाँ हेरौँ कति छ त 62500 स्क्वायर मिटर चाहिँ यहाँ लेख्यो। यो सी नम्बरको भयो हैन। व्हाट डाइमेन्सन क्यान बी मेजर्ड बाई डायगोनल। अब यो सजिलोको लागि साथीहरूले यो 500 को स्केलको यो भयो। अब 1250 को स्केलमा कति हुन्छ हैन अनि 2500 को स्केलमा कति हुन्छ सबै निकालेर त्यो पहिल्यै याद गरेर जानु पर्यो। प्लटिङ इररहरू सम्बन्धी भिडियो छ यो भन्दा अगाडिको मेरो, त्यो पनि हेर्नु सजिलोको लागि। व्हाट डिजाइनेसन क्यान बी मेजर्ड बाई डायगोनल स्केल। यहाँ छ डाइमेन्सन चाहिँ छ कुन डाइमेन्सन मेजर गर्छौँ डायगोनल स्केलले 1 डाइमेन्सन 2 डाइमेन्सन 3 डाइमेन्सन 4 डाइमेन्सन छ। अब यहाँ के हुने भयो त यसले 3rd डाइमेन्सन चाहिँ मेजर गर्छ। भनेपछि द फ्र्याक्सन 3/5 एन्ड 6/10 इज अ टाइप अफ। यो दुईटा फ्र्याक्सन छ। यो कुन टाइप भयो लाइक फ्र्याक्सन भयो अनलाइक फ्र्याक्सन भयो इक्विभ्यालेन्ट फ्र्याक्सन भयो नन अफ एबो। यो एउटा इक्विभ्यालेन्ट फ्र्याक्सन छ। यसमा के हुन्छ कि जस्तो दुईटा कुनै फ्र्याक्सन छ दुवैको भ्यालु सेम हो तर नम्बर माथि न्युमरेटर र तलको डिन्युमरेटरमा फरक छ। हर र अंश दुवैमा नम्बर फरक छ तर दुवैलाई चाहिँ हामीले क्याल्कुलेट गर्दा एउटै भ्यालु आउँछ भने त्यसलाई हामी के भन्छौँ इक्विभ्यालेन्ट फ्र्याक्सन। अब यहाँ हेरौँ 3 को ठाउँमा 6 छ भने 5 2 जा कति छ 10 छ। यो दुवैको भ्यालु सेम हो तर नम्बर फरक छ दुवैमा भनेपछि इक्विभ्यालेन्ट फ्र्याक्सन भयो। अब यहाँ के लेख्यो फ्रम अ मार्केट राम बट दिस kg sugar, हरि bought this kg potato, Syam bought this kg. How much the total quantity bought? अब यहाँ सोध्यो जम्मा कति खरिद गरियो त। अब यो फ्र्याक्सनको केही पनि हो नि सिम्पल फ्र्याक्सनको हिसाब रहेछ। यहाँ 1/2 छ तल के छ डिन्युमरेटर 2 छ यसको डिन्युमरेटर 4 छ यसको डिन्युमरेटर 6 छ। अब यो दुवै एड गरेर हामीले हेर्न सक्छौँ। अब यहाँ हेरौँ हैन 3 ठाउँमा लिएका छन् हैन कति 4.5 एउटा
4 1/2 छ, 2 1/4 छ, 3 1/6 केजी छ। अब तीनटैलाई जोड्नु छ भनेपछि के गर्नु पर्यो, अगाडिको जति अंक छ 4 2 3 छ त्यसलाई एक ठाउँमा जोडिदिए भो, फ्र्याक्सन जति छ यो सबलाई एक ठाउँमा यसरी चाहिँ जोडिदिए भो। त अब यो अगाडिको त 9 भयो हैन। अब यिनीहरुमा के छ 1/2 1/4, तल चाहिँ एउटाको 6 छ, 3 किसिमको छ भनेपछि 4 6 जा 24 यहाँ राखियो। यो चाहिँ यसको 2 को माथि के भयो त 12 भयो हैन, 6 भयो। यो 24 मा 4 ले डिभाइड गर्दा कति हुन्छ त 6 हुन्छ, त्यो भएपछि माथि 6 भयो। 24 मा 6 ले डिभाइड गर्दा के आउँछ 4 आउँछ, 4 यहाँ भयो भनेपछि कति माथि 22 तल 24 भयो। यो भनेको 9.11/12 भयो। त यो हाम्रो यहाँ अप्सन हेरौँ 9.11/12 यहाँ दिएको छ, त्यो भएर यो बी नम्बरको भयो। अब पेन्टोग्राफबाट के गर्न सकिदैन भन्यो होइन, इन्लार्ज छ रिड्युस छ। इन्लार्ज र रिड्युस त गर्न हामी सकिहाल्छौँ होइन पेन्टोग्राफबाट होइन। पहिला यो मेकानिकल मेथड थियो, यो प्राय धेरै प्रयोग हुन्थ्यो। अब यहाँ हेरौँ इन्लार्ज गर्न पेन्टोग्राफ प्रयोग हुन्छ, रिड्युस गर्न प्रयोग हुन्छ होइन। नन अफ द एबोभ भन्यो यो पनि होइन, किनभने इन्लार्ज र रिड्युस त दुवै गर्छ उसले। सेम स्केलको म्याप छ, यो चाहिँ अलिकति हाम्रो मिल्दो भयो, पेन्टोग्राफले गर्न नसक्ने भनेपछि यो सी नम्बरको यसमा भयो। अब यहाँ हेरौँ हाम्रो 27 नम्बरमा के छ, हाउ मेनी टाइप्स द म्याप स्केल इन अ म्याप क्यान बी रिप्रेजेन्टेड। अब म्यापमा कति किसिमको चाहिँ स्केल रिप्रेजेन्ट गरिएको हुन्छ होइन, कति किसिमको स्केल रिप्रेजेन्ट गर्न सकिन्छ होइन। त अब यसमा 2 छ, 3 छ, 4 छ, 5 छ। अब यसमा म्यापमा एउटा त भर्बल वा चाहिँ हाम्रो के त आरएफ नै लेखिएको हुन्छ, जस्तो 1:500 1:2500 पनि लेखिएको हुन्छ। अनि तल के हुन्छ त नक्साको तल मार्जिन भन्दा मुनि त्यो चाहिँ देखाइएको हुन्छ, हाम्रो प्लेन स्केल बनाएरै देखाइएको हुन्छ कि नक्सा चाहिँ संकुचित हुँदा होइन त्यो खुम्चिँदा, त्यो पनि सँगसँगै खुम्चिने हुनाले त्यसबाट चाहिँ मोर एकुरेसीको साथ चाहिँ दूरी मेजर गर्न सकियोस्। त्यो हिसाबले यसमा चाहिँ कति हुने भयो त 2 किसिमको चाहिँ म्याप स्केल म्यापमा रिप्रेजेन्ट गर्न सकिने भयो। अ ट्रायंगल ह्याभिङ साइड 7 मिटर भन्यो, 9 मिटर भन्यो, सी ए कति छ 7 मिटर, बी 9 मिटर, सी 5 मिटर छ भने व्हिच एंगल इज लार्जेस्ट एंगल भन्यो होइन। त अब एबीसी यस्तो चाहिँ फरक फरक दिएको छ भने अब यहाँ हेरौँ होइन, एबीसी साइडहरू दिएको छ अनि सोधिराखेको छ कि कुन एंगल बढी हुन्छ, ए बी वा सी बढी हुन्छ। अब यहाँ बी ठुलो दिएको छ होइन साइडमा, यसलाई यस्तो छ यो हाम्रो हेरौँ ए कति दियो 7 मिटर, बी 9 मिटर दियो, सी 5 मिटर अनि सोधिरहेछ कुन एंगल ठुलो छ एबीसी। जुन यो बी साइड ठुलो दिएको छ, बी साइडको अपोजिटको जुन एंगल हुन्छ त्यसलाई हामी क्यापिटल बी ले डिनोट गर्छौँ। यो बी छ भने यो के हुने भयो त बी। अनि ठुलो साइडको सामनेको जुन चाहिँ एंगल हुन्छ त्यही नै लार्जेस्ट एंगल हुन्छ भनेपछि बी 9 मिटर दिएको छ भने यो जुन एंगल बी छ त्यो चाहिँ के हुने भयो त क्यापिटल हुने भयो। भनेपछि यसमा कुन हुन्छ त यहाँ हेर्नुस्, यो के भयो त बी नम्बरको जुन एन्सर छ होइन, बी नम्बर टिक लगाउनु पर्ने भयो किनभने बी चाहिँ यसमा ठुलो साइड छ। त्यस्तै यहाँ के दियो त व्हाट इज द भ्यालु अफ ल्याटिट्युड एन्ड लङ्गिट्युड अफ ग्रीनविच प्राइम मेरिडियन होइन। त अब यसमा हेर्दाखेरि अब कति 51 डिग्री समथिङ चाहिँ आउने रहेछ होइन, तर यहाँ अब 54 डिग्री दिएको छ भनेपछि नियरेस्ट एन्सर अब जति छ यसमा त्यसै मध्ये हामीले टिक लगाउनु पर्ने। अब यहाँ हेरौँ द डिस्टेन्स अफ 1 मिनट आर्क अन अर्थ सर्फेस यहाँ दियो होइन। अघिको यो चाहिँ सी भयो होइन, ग्रीनविच मेरिडियनको लगभग मिल्दोजुल्दो चाहिँ 54 डिग्री 28 मिनट यो चाहिँ भयो होइन। यो त 51 डिग्री हुनुपर्ने हो, तर अब यहाँ अप्सनमा यही दिएछ भने कहिलेकाहीँ यस्तो पर्छ।
अब डिस्टेन्स अफ 1 मिनट आर्क अन अर्थ सर्फेस इज कति हुन्छ 1 नटिकल माइल वर्ल्ड नाइट इयर वर्ल्ड पर सेक। यो भनेको हाम्रो के भयो त 1 मिनट आर्क छ। यो भनेको के भयो, यो अर्थ हो भने यो अर्थको सेन्टरमा 1 मिनटको चाहिँ एङ्गल बनायो भने बाहिर यो यसले जुन अर्थ सर्फेसमा दूरी जुन लिएको हुन्छ यो भनेको कति भयो त 1 नटिकल माइल हो। यसैले हामी 1 नटिकल माइल भन्छौँ। त फर्स्ट अर्डर ट्री कन्ट्रोल पोइन्टको नम्बर यस्तो दिएको छ 7 अनि यहाँ के भयो त 7/097 लेखेको छ भने 097 के रिप्रेजेन्ट गर्छ त्यो यहाँ सोध्यो होइन। अब फर्स्ट अर्डरको पोइन्ट त 1 डिजिटको हुन्छ, तर यसपछि जुन यो 097 लेखेको छ यसले के रिप्रेजेन्ट गर्छ त यसले चाहिँ कन्ट्रोल पोइन्टको नेम त रिप्रेजेन्ट गर्दैन, ग्रिड जोन नम्बर यो पनि होइन, ग्रिड सिट नम्बर रङ नम्बरिङ यो होइन, ग्रिड सिट नम्बर चाहिँ सी नम्बरको अप्सन ठिक छ। एन एङ्गल लेस देन 90 डिग्रिज के हुन्छ त एक्युट एङ्गल यो ठिक छ। अप्ट्युस 90 यो चाहिँ एक्युट एङ्गल भयो होइन। त्यस्तै राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारीको पदावधि कति हुन्छ 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष छ। विशिष्ट श्रेणीको चाहिँ पदावधि कति हुन्छ त 5 वर्षको हुन्छ। निजामती कर्मचारीको पद दर्ता अभिलेख कहाँ हुन्छ। अब निजामती कर्मचारीको अब यो सब अभिलेखको लागि मेन स्थापित कार्यालय भनेको निजामती किताबखाना हो होइन। त्यो भएर यो निजामती किताबखाना भयो। त्यस्तै अब यहाँ के छ इफ x + y = 5 x * y = 6 वाट इज द भ्यालु अफ x - y लेखियो यहाँ होइन। अब यसलाई कसरी निकाल्ने म यहाँ कपीमा यसलाई गरेर देखाउँछु। अब यहाँ हेरौँ x + y = 5 x * y = 6 र x - y सोधिराखेको छ होइन। अब यसमा के भयो त x - y को स्क्वायर = के हुने भयो x + y को होल स्क्वायर -4xy गर्यो भने यतिको चाहिँ बराबर हुन्छ, किनभने +2xy यसमा -4xy ले कट हुन्छ। अनि त्यस्तै चाहिँ अब यो x + y बराबर 5 दिएकोले यसको भ्यालु राख्दा 5 को स्क्वायर हुन्छ इन्टु 4 xy को भ्यालु 6 छ यहाँ, त्यो 4 * 6 भयो 25 - 24 यो 1 भयो भनेपछि x - y को स्क्वायर = 1 भयो। x - y गर्यो भने के हुन्छ त यो चाहिँ स्क्वायर हट्छ अनि +-1 हुन्छ। +-1 को नजिक यसमा कुन भ्यालु छ त अब यहाँ हेरौँ यो कति भयो त x - y भनेको कति भयो त +-1 थियो, नजिकको भ्यालु यसमा 1 छ। अब हाफ सर्कलमा सेन्टरमा सबटेन्ड गरेको एङ्गलको जोड कति हुन्छ। यो सेमी सर्कल यो भयो होइन। सेमी सर्कलमा सेन्टरमा जुन एङ्गल बनेको हुन्छ होइन त एङ्गल कति डिग्रीको हुन्छ त 180 डिग्रीको हुन्छ।